नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल वैशाख महिनाको 19 गते मंगलबार, तदनुसार मे 2 तारिक सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ गोर्खापत्रबाट। पूर्व लडाकुलाई किस्ताबन्दीमा रकम वितरण गरिने शीर्षकमा गोर्खापत्रले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी लडाकुलाई वितरण गर्ने रकम किस्ताबन्दी रूपमा वितरण गरिने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले हिजो आयोजना गरेको पत्रकारसँग प्रधानमन्त्री कार्यक्रममा वहाँले देशमा देखिएको आर्थिक समस्याका कारण रकम किस्ताबन्दी रूपमा वितरण गर्न लागिएको स्पष्ट पार्नुभयो। अहिलेको आर्थिक समस्याका कारण किस्ताबन्दीमा लडाकुलाई रकम दिने विषयमा छलफल भइरहेको छ। वहाँले भन्नुभयो, मैले गरेको निर्णय भनेर प्रचार गरिएको छ, यो झुटो हो भन्ने प्रश्न पार्न चाहन्छु। तत्कालीन समयमा सर्वोच्च अदालतमा मुद्दा परेका कारण रकम वितरण हुन रोकिएको उल्लेख गर्नुहुँदै वहाँले अहिले सर्वोच्च अदालतले दिन मिल्ने फैसला गरेका कारण रकम वितरण गर्न लागिएको स्पष्ट पार्नुभयो। पूर्व लडाकुलाई रकम दिने विषयमा बढ़ी अनावश्यक चर्चा भएको छ। वर्तमान सरकारले गरेको निर्णय पनि होइन, 2071 सालकै सरकारले गरेको निर्णय हो, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। विष्णु पौडेल अर्थमन्त्री रहनु भएको समयमा कांग्रेस र एमाले सरकारमा रहँदा छलफल भएर टुंगिएको विषयमा अहिले विरोध गर्नुको अर्थ रहँदैन। भ्रष्टाचार छानबिन गर्न आयोग गठन हुन्छ, उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा भएका भ्रष्टाचारको छानबिन गरिने बताउनु भएको छ। वहाँले त्यसका लागि सरकार उच्च स्तरीय आयोग गठन गर्ने तयारीमा रहेको उल्लेख गर्नुहुँदै आफूले सुशासनको कुरा गर्दा सामन्तहरू सलबलाउन थालेको र 2048 सालपछिका भ्रष्टाचार छानबिनको प्रक्रियामा जाने बताउनुभयो। विश्व मजदूर दिवस मे 1 का अवसरमा हिजो आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघको 8औं महाधिवेशनको उद्घाटन गर्नुहुँदै वहाँले भन्नुभयो, यस विषयमा हामीले पार्टीको घोषणा पत्रमा नै प्रतिबद्धता व्यक्त गरेका छौं। 2048 सालपछि भएका सबै भ्रष्टाचारको छानबिन गरिनेछ। छिट्टै आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ। प्रत्येक भ्रष्टलाई कार्यवाही बढ़ाउँदै जानेछौं। वहाँले सरकारका सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न आयोग बनाएर काम गरिने स्पष्ट पार्नुभयो। पूर्व लडाकुलाई किस्ताबन्दीमा रकम वितरण गरिने गोर्खापत्रको मुख्य समाचार हो यो। यसै प्रसंगलाई नागरिकले अयोग्यलाई रकम होइन रोजगारी, प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रूपियाँ दिने निर्णयबाट पछि नहट्ने प्रधानमन्त्री दाहालको संकेत शीर्षक र उपशीर्षक दिँदै अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अयोग्य लडाकुका नाममा माओवादी कार्यकर्तालाई रकम दिनुभन्दा उत्पादनमूलक क्षेत्रमा लगाउन दबाव बढ़ेको छ। सरकारले कार्यविधि बनाएर अयोग्य लडाकुलाई रकम दिने निर्णय गरेसँगै उद्योग धन्दा वा उत्पादनमूलक क्षेत्रमा लगानी गरी उनीहरूलाई रोजगारी दिन दबाव बढ़ेको हो। यस्तो दबाव सर्वत्र बढ़ेका बेला प्रधानमन्त्री दाहालले भने अयोग्य लडाकुलाई रकम दिएरै छाड्ने अड्डी कस्नु भएको छ। अयोग्यलाई रकम होइन रोजगारी, प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रूपियाँ दिने निर्णयबाट पछि नहट्ने प्रधानमन्त्री दाहालको संकेत शीर्षक र उपशीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा खबर बनाएको छ। 8 वर्षपछि तातो पानी नाकाबाट निर्यात शीर्षक दिँदै नयाँ पत्रिकाले प्रमुख खबर बनाएको छ। 12 वैशाख 2072 को भूकम्पपछि बन्द उत्तरी नाका तातो पानीबाट 8 वर्षपछि निर्यात शुरू भएको छ। नेपाल चीन जिल्ला स्तरीय सरकारी अधिकारीको उपस्थितिमा हिजो 3 कन्टेनर सामान पठाएर निर्यात खुल्ला गरिएको हो। हुम्लाको हिल्सा नाका पनि हिजोदेखि नै मानिस र कार्गो ओहोर दोहोरका लागि खुल्ला गरिएको छ। यसअघि
15 जेठ 2076 मै तातो पानीबाट आयात खुल्ला गरिए पनि चीनले निर्यात पनि रोकेको थियो। त्यसपछि कोविडको समयमा संक्रमणको जोखिमले आयात रोकिएकोमा डिसेम्बर 2022 देखि भने नियमित छ। निर्यात पनि खुल्ला गर्न नेपालले पटक पटक आग्रह गरेकोमा चीनले बल्ल सहमति दिएको छ। पहिलो पटक सिल्क ट्रान्सपोर्ट कम्पनीका 2 र नमस्ते ट्रान्सपोर्ट कम्पनीको 1 कन्टेनर सामान खासा पठाइएको छ। नेपालमा उत्पादित हस्तकलाका सामग्री झाङमो पोर्ट खासा प्रवेश गराएर निर्यात सञ्चालन गरिएको तातो पानी भन्सारका प्रमुख भन्सार अधिकृत दयानिधि केसीले बताउनुभयो। नेपालमा उत्पादित म्याट्रेस, कुर्सी र मुढा खासा पठाएर निकासी शुरू गरिएको छ। उहाँले भन्नुभयो, निर्यात उद्घाटन गर्दा कुनै औपचारिक कार्यक्रम भने गरिएन। 8 वर्षपछि तातो पानी नाकाबाट निर्यात नयाँ पत्रिकाको मुख्य खबर हो यो। अख्तियार विधेयकको संशोधनमा कपी पेस्ट शीर्षक दिँदै गोरखापत्रको अग्रपृष्ठमा समाचार छापिएको छ। विषय र प्रसंगमा कुनै पनि विधेयकमा सांसदहरूको संशोधन प्रस्तावको आशय मिल्नु नौलो अभ्यास होइन। एउटै विषयमा एक भन्दा बढ़ी माननीयको संशोधनको बेहोरा हुबहु मिल्नु चाहिँ संयोग मात्र हुँदैन। अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको एक विवादित व्यवस्थामा 6 जना भन्दा बढ़ी सांसदको संशोधनको बेहोरा पूर्ण रूपमा तुरून्त नै पाइएको छ। शब्दावली अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको एक विवादित व्यवस्थामा 6 जना भन्दा बढ़ी सांसदको संशोधनको बेहोरा पूर्ण रूपमा दुरूस्त नै पाइएको छ। शब्दावली मात्र होइन, अनुच्छेदको कमामा समेत कुनै फेरबदल छैन। कपी एण्ड पेस्ट जस्तो छ। त्यसरी संशोधन दर्ता गर्ने सांसदहरू पनि फरक फरक दलका हुनुहुन्छ। राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको दफा 2 मा विवाद छ। पब्लिक कम्पनीलाई समेत अख्तियारको अधिकार क्षेत्रभित्र राख्ने गरी राष्ट्रिय सभाले विधेयक पारित गरेपछि पक्ष र विपक्षमा बहस जारी छ। विधेयकको विवाद जारी रहँदा प्रतिनिधि सभामा पेश भएको सोही दफाको संशोधनमा सांसदहरूको हुबहु संशोधन पाइएको हो। अख्तियार विधेयकको संशोधनमा कपी पेस्ट गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। अनुदान छ तर पाउँदैनन् किसान शीर्षकमा अन्नपूर्णले मुख्य समाचार छापेको छ। सरकारले हरेक वर्ष कृषि क्षेत्रको विकासका लागि अर्बौं बजेट छुट्याउँछ, तर त्यही बजेट जहाँ पुग्नुपर्ने हो त्यहाँ कमै पुगेको गुनासो वर्षेनी आउँछ। विज्ञ भन्छन्, कतै रकमान्तर गर्ने त कतै पहुँचवालाले मात्रै पाउने हुँदा कृषि अनुदानको व्यापक दुरूपयोग भएको छ। वास्तविक कृषकका लागि अनुदान आकाशको फल जस्तै भएको छ। यस्तो दुरूपयोग तीनै तहको सरकारले रोक्न सकेको छैन। कतै त मिलेमतोमा नै यसको दुरूपयोग गरेका घटना पाइन्छ। अनुदान छ तर पाउँदैनन् किसान, अन्नपूर्णको मुख्य खबर हो यो। सरकारलाई रासोपालाई सरकारमा लैजान छलफल गोरखापत्रको अग्रपृष्ठमा छापिएको समाचार हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्ता साझेदार दलमा छलफल गर्ने हुनु भएको छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल कजुरेलका अनुसार प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेस सहित सरकारमा सहभागी दलहरूसँग रासोपालाई सरकारमा ल्याउने सम्भावनाबारे छलफल गर्नुहुने भएको हो। स्वतन्त्र पार्टीले सरकारमा जाने नजाने विषयमा निर्णय गर्न हिजो केन्द्रीय समिति बैठकमा छलफल गरे पनि निर्णय भने शुक्रबारको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट गर्ने भएको छ। यसअघि प्रधानमन्त्री प्रचण्ड र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच आइतबार भेट भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्ड समक्ष सभापति लामिछानेले 4 बुँदे माग राख्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले पनि स्वतन्त्र पार्टीको मागमा आफू सकारात्मक रहेको बताउँदै सरकारमा सहभागी हुन आग्रह गर्नु भएको थियो। रासोपालाई सरकारमा लैजान छलफल गोरखापत्रको अग्रपृष्ठमा
खबर छ भने यसै प्रसंगलाई सत्तारोहणमा रासोपाको अलमल शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। वैशाख 10 गते चितवन 2 मा भएको उपनिर्वाचनमा जीत हासिल गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गर्नु भएको थियो। चितवनबाट काठमाण्डु फर्किएपछि पार्टीको आधिकारिक बैठक बसेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने लामिछानेको भनाई थियो। चुनाव जितेर लामिछाने काठमाण्डु पुग्नु भएको 7 दिन बितिसकेको छ, तर सरकारलाई दिएको समर्थन रासोपाले अहिलेसम्म फिर्ता लिएको छैन। हिजोसम्मको गतिविधि अनुसार रासोपा सरकारमा जाने कि नजाने वा समर्थन कायम राख्ने कि फिर्ता लिने भन्ने विषयमा उक्त पार्टी अलमलमा देखिएको छ। यसबीचमा रासोपा वृत्तमा सरकारलाई दिएको समर्थन फिर्ता लिने व्यापक चर्चा थियो। त्यसबारे आधिकारिक निर्णय हिजोको केन्द्रीय समिति बैठकले लिने भनिएको थियो, तर सोमबारको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने आधिकारिक निर्णय गर्न सकेन। सर्वोच्चलाई रविको जवाफ उपशीर्षकमा नागरिक अगाडि लेख्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालयको निर्णयमाथि सर्वोच्च अदालतले हस्तक्षेप गर्न नसक्ने लिखित जवाफ पेश गर्नु भएको छ। आफू विरूद्ध झुटा कागजात पेश गरेर राहदानी लिएको र राहदानी दुरूपयोग गरेको विषयमा महान्यायाधिवक्ता कार्यालयको मुद्दा नचलाउने निर्णयमाथि परेको रिटका सम्बन्धमा हिजो लिखित जवाब पेश गर्नुहुँदै एउटा संवैधानिक निकायले अर्को संवैधानिक निकायको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्न नमिल्ने जवाफ सर्वोच्चमा पेश गर्नु भएको हो। सत्तारोहणमा रासोपाको अलमल नागरिकको अग्रपृष्ठको समाचार हो। यो सरकार र आविष्कार केन्द्रबीच सहमति गोरखापत्रको अग्रपृष्ठमा खबर छापिएको छ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रबीच 7 बुँदे सहमति भएको छ। उप प्रधानमन्त्री एवं रक्षा कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र केन्द्रका अध्यक्ष महावीर पुन बीच हिजो सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्नुहुँदै केन्द्रका प्रमुख पुनले दिनुभएको ज्ञापन पत्रमा उल्लेखित मागको विषयमा भएको वार्तापछि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा उक्त सहमति भएको सहमति पत्रमा उल्लेख छ। सहमति पत्रमा सरकारका तर्फबाट उप प्रधानमन्त्री खड्का र राष्ट्रिय आविष्कार केन्द्रका तर्फबाट अध्यक्ष पुनले हस्ताक्षर गर्नुभयो। सरकार र आविष्कार केन्द्रबीच सहमति गोरखापत्रको अग्रपृष्ठको समाचार हो। यो कानून बने कार्यान्वयन भएनन् कारोबारको मुख्य समाचारको शीर्षक हो। यो सरकारले श्रम तथा रोजगारसँग सम्बन्धित कानून परिमार्जन गरेर श्रमिकका अधिकांश हक अधिकार स्थापित गरेको छ, तर तीनै हक अधिकारको कार्यान्वयन पक्ष भने दयनीय छ। नेपाल ट्रेड युनियन महासंघ जीफण्डले हालै सार्वजनिक गरेको कानून कार्यान्वयनको विद्यमान अवस्था अध्ययन प्रतिवेदन अनुसार पछिल्लो समय श्रम कानून कार्यान्वयन दयनीय देखिएको हो। जीफण्डका अध्यक्ष विनोद श्रेष्ठले अहिले श्रमिकका अधिकांश हक अधिकार स्थापित भए पनि श्रम ऐन अनुसार रोजगार सम्झौता नगरी श्रमिकलाई काममा लगाउने, सेवा सुविधाबाट वञ्चित गर्ने लगायत प्रवृत्ति कायम रहेका बताउनुभयो। पछिल्लो समय योजनाबद्ध रूपमा श्रमिकमाथि शोषण भइरहेको देखिन्छ। उहाँले भन्नुभयो, तालिम र प्रशिक्षार्थी श्रमिक अधिक प्रयोग गरी श्रम शोषण गर्ने नयाँ रूप विकास हुँदै गएको देखिएको छ। श्रमिकले कानून अनुसार पाउने सेवा सुविधा, सामाजिक सुरक्षा, कार्य समय पालना, सुरक्षा लगायत विषयमा बनेका कानून रोजगारदाताले कार्यान्वयन नगर्दा श्रमिकको अधिकार हनन भएको उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले सरकारले कानून बनाउने तर कार्यान्वयन पक्ष अनुगमन नगर्दा श्रमिक शोषणमा परेको आरोप लगाउनुभयो। कानून बने कार्यान्वयन भएनन् कारोबारको मुख्य खबरको शीर्षक हो। यो कर्मचारीहरू त्रासमा, सुरक्षा माग गर्दै सामान्यद्वारा गृहमा पत्राचार
नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ राष्ट्रसेवक कर्मचारीमाथि विभिन्न पक्षबाट सांघातिक हमला हुन थालेपछि निजामती कर्मचारीहरू त्रसित बन्न पुगेका छन्। जनप्रतिनिधि तथा अमुक व्यक्तिहरूले विभिन्न बहानामा कर्मचारीहरूमाथि आक्रमण गर्ने क्रम बढ़ेको छ, जसमा देशभरमा सबैभन्दा बढ़ी असुरक्षित विभिन्न स्थानीय तहमा कार्यरत प्रमुख प्रशासकीय अधिकृतहरू बन्न थालेका छन्। प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीमाथि विभिन्न पक्षबाट सांघातिक हमला तथा कुटपिटको क्रम बढ़ेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तीनै तहका कर्मचारीलाई सुरक्षा प्रत्याभूति गराउँदै शान्तिपूर्ण वातावरण निर्माण गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ भने देशभरका स्थानीय तहमा सतर्कता अपनाउन प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीलाई आन्तरिक सर्कुलर समेत गरेको छ। सुरक्षा कर्मचारीहरूमा त्रास सुरक्षा माग गर्दै सामान्यद्वारा गृहमा पत्राचार नेपाल समाचार पत्रको मुख्य खबर हो यो। सुकुम्बासी बस्ती व्यवस्थापनमा कामभन्दा द्वन्द्व बढ़ी शीर्षक दिँदै गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। बागमती नदी किनारको सुकुम्बासी बस्ती व्यवस्थापन र स्थानान्तरण गर्ने विषयमा काठमाण्डु महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच पुनः टकराव देखिएको छ। महानगरपालिकाले सुकुम्बासी बस्ती व्यवस्थित गर्ने सन्दर्भमा प्रारम्भिक काम नगर्दा र भूमि आयोगले समन्वयको पहल नगर्दा दुई सरकारी निकायबीच द्वन्द्व शुरू भएको हो। राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्काले महानगरपालिकाले प्रारम्भिक चरणको काम नै शुरू नगरेको आरोप लगाउनुभयो। तर महानगरका प्रवक्ता नवीन मानन्धरले भूमि आयोगले सुकुम्बासी बस्ती व्यवस्थापनका लागि जग्गा उपलब्ध गराउन आयोगले आवश्यक तत्परता नै प्रत्यारोप गर्नुभयो। पाटन उच्च अदालतले वैशाख 13 सुकुम्बासीका तर्फबाट काठमाण्डु महानगरपालिका विरूद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै सुकुम्बासी बस्ती सुरक्षित र व्यवस्थित रूपमा स्थानान्तरण गर्नुपर्ने आशय सहितको आदेश दिएको छ। सुकुम्बासी बस्ती व्यवस्थापनमा काम भन्दा द्वन्द्व बढ़ी गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ। तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। देशभर हराउँदै कृषि योग्य जमीन शीर्षकमा नागरिकको अग्रपृष्ठमा खबर छ। जग्गाको खरिद बिक्री पछिल्लो 1 वर्ष ह्वात्तै घटेको छ। भूमि व्यवस्थापन विभागका महानिर्देशक पदमनिधि सोतीका अनुसार अघिल्लो वर्षको यही अवधिको तुलनामा यस वर्ष जग्गाको कारोबारबाट उठ्ने राजस्व 50% घटेको हो। जग्गा कारोबारलाई पहिलेकै अवस्थामा ल्याउन वैशाख पहिलो साता मन्त्री परिषदले भू उपयोग नियमावलीमा परिमार्जन गरी अंशबण्डा र मुही जग्गा धनीमा कित्ताकाट खुकुलो गराउने निर्णय गर्यो। तर उक्त निर्णय भूमि व्यवस्था विभागमा अझैसम्म नआइपुगेकाले देशभरका सबै मालपोत कार्यालयले सरकारको पुरानै परिपत्र कार्यान्वयन गरेको सोतीले बताउनुभयो। कित्ताकाटमा गरिएको कडाईका कारण पनि जग्गाको कारोबार घटेको हुन सक्ने सोतीको भनाइ छ। देशभर हराउँदै कृषि योग्य जमीन शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर छापेको छ। मानव तस्करी अभियोगमा फिनल्याण्डका नेपाली दम्पतिलाई जेल शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। फिनल्याण्डको हेलसिन्की स्थित रेस्टुरेन्टमा 2 नेपाली कामदारलाई वर्षौंसम्म मानसिक शारीरिक प्रताड़ना दिएको र मानव तस्करी गरेको अभियोगमा स्थानीय अदालतले नेपाली दम्पतिलाई सजाय सुनाएको छ।
फिनल्याण्डमा नेपाली रेस्टुरेन्ट प्रवर्धनमा सक्रिय र गैर आवासीय नेपाली संघ संस्थापकको हैसियतमा रहेका रेस्टुरा हिमालयका संचालक देवीदत्त शर्मा खरेल र उनकी श्रीमती मञ्जु विरूद्ध दर्ता भएको मुद्दामा अदालतले शुक्रबार पीड़ितका पक्षमा फैसला सुनाएको हो। वर्षौंसम्म तोकिएको तलब सुविधा नदिइएको, मानसिक शारीरिक प्रताड़ना र अमानवीय व्यवहार गरिएको भन्दै दोलखा मैना पोखरीकी तारा थापा र गुल्मी आँपचौरका दिल खरेलले मुद्दा दायर गरेका थिए। मानव तस्करी अभियोगमा फिनल्याण्डका नेपाली दम्पतिलाई जेल, कान्तिपुरको अग्र पृष्ठमा समाचार छ। नेपाल भारत सीमा स्तम्भको पुनर्स्थापना र मर्मत सशस्त्र प्रहरीले गर्ने नयाँ पत्रिकाको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। सरकारले निर्णय गरेको करिब 3 वर्षपछि सशस्त्र प्रहरी बलले सीमा क्षेत्रका सीमा स्तम्भको पुनर्स्थापना तथा मर्मत सम्बन्धी काम शुरू गर्ने भएको छ। सशस्त्र प्रहरीले सीमा स्तम्भको मर्मत सम्भार पुनर्स्थापना सम्बन्धी कार्यविधि 2079 बनाएर स्वीकृतिका लागि अघि बढ़ाएको छ। कार्यविधि स्वीकृत भए लगत्तै सीमा स्तम्भ मर्मतको काम अघि बढ़ाइने सशस्त्र प्रहरी बलका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताउनुभयो। यस सम्बन्धी कार्यविधि नबन्दा स्तम्भ मर्मत रोकिँदै आएको थियो। नेपाल भारत सीमा स्तम्भको पुनर्स्थापना र मर्मत सशस्त्र प्रहरीले गर्ने नयाँ पत्रिकाको भित्री पृष्ठको खबर हो यो। नेपालमै सवारी उत्पादन गर्ने तयारी शीर्षकमा अन्नपूर्णको अर्थपृष्ठमा खबर छ। नेपालमा वर्षेनी करिब 1 खर्ब रूपियाँ भन्दा बढ़ीको सवारी आयात हुने गरेको छ। सवारी आयातलाई रोक्न नेपालमा नै उत्पादनको विकल्प छैन। गाड़ी सुविधा भन्दा पनि आवश्यकता बन्दै गएपछि सरकारले आयात भन्दा पनि नेपालमा नै गाड़ी उत्पादन गर्ने निर्णय गरेको हो। नेपालमै सवारी उत्पादन गर्ने तयारी अन्नपूर्णको अर्थपृष्ठमा समाचार छ। अब कार्यक्रम अखबारमा सम्पादकीय। विद्यालयको सबलीकरण शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको प्रांगणमा लामबद्ध विद्यार्थीको तस्बिरले देखाउँछ सामुदायिक विद्यालय निम्छरो वर्गका सन्तान पढ्ने दोस्रो दर्जाको जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्था होइनन्। कक्षा 1 देखि 12 मा 7600 विद्यार्थी रहेको सो विद्यालयले यस वर्ष 2300 जनाको आवेदन परे पनि 650 जना नयाँ विद्यार्थी भर्ना लिएको छ। उसले विद्यार्थी भर्नाका लागि राजनैतिक र प्रशासनिक नेतृत्वबाट चर्को दबाव खेप्नुपर्छ। त्यस्तै विराटनगर स्थित आदर्श माध्यमिक विद्यालय, चितवनको नारायणी नमूना माध्यमिक विद्यालय, काठमाण्डुका ज्ञानोदय माध्यमिक विद्यालय, विश्व निकेतन माध्यमिक विद्यालय र पद्मोदय माध्यमिक विद्यालय, तनहुँको सत्यवती माध्यमिक विद्यालय, सुर्खेतको जन माध्यमिक विद्यालय, झापाको हिमालय माध्यमिक विद्यालय लगायतमा पनि हरेक वर्ष नयाँ भर्ना हुन चाहने विद्यार्थीको लर्को लाग्ने गरेको छ। यी विद्यालयमा विद्यार्थी भर्ना गरिदिन माथिल्लो तहबाट चर्को दबाव खेप्नु परिरहेको छ। वरपर निजी विद्यालय प्रशस्त हुँदा पनि अभिभावक र विद्यार्थीको आकर्षण तीनै सामुदायिक विद्यालयप्रति छ। यसले सामुदायिक विद्यालयप्रतिको छवि सुध्रिँदै गएको संकेत गरेको छ। विद्यालयको सबलीकरण शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।